ल्युज अल्पिन कोस्टर भन्छ। यो चाहिँ लगभग 1.3 किलोमिटरको चाहिँ टोटल लेन्थ रहेको रहेछ। अहिले म चाहिँ यहाँ लाइनमा बसिरहेको छु। सामुनीको ल्युज गर्न मन लाग्यो भने यो बिल्डिङबाट तपाईँले टिकट किन्ने अनि तपाईँ यो लाइनमा बसेर माथिसम्म चाहिँ जानुपर्छ। आधी घन्टा जस्तो लाग्यो मलाई माथि पुग्न। व्हाट्सअप गाइज, म चाहिँ लुज गर्नलाई चाहिँ चढिसकेको छु र यो सामुनीको चाहिँ लुज निकै रमाइलो छ भन्छन् मान्छेले, त्यही भएर यसो ट्राई गर्न लागेको। तपाईँहरू सामुनीको यो एम्युजमेन्ट पार्कमा आउनुभयो भने चाहिँ यो तपाईँ ट्रेन स्टेसनको ठ्याक्कै माथिपट्टि चाहिँ यो एम्युजमेन्ट पार्क रहेको छ। त्यहाँको चाहिँ वान अफ द बेस्ट एट्र्याक्सन मलाई चाहिँ लिएको छ। साइड साइडमा तपाईँले हिउँमा चाहिँ रिस्की खेल्ने पिस पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ विन्टर एट्र्याक्सन हो, तर समरमा पनि यो चाहिँ एकदम कन्टिन्यू भइरहेको छ। र तपाईँले यहाँ 3 वर्षभन्दा माथिकोलाई एलाउड छ खेल्नको लागि र तपाईँले उस्तै गरी एक टुरको 8 युरो तिर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँको फोटो पनि खिचिदिने व्यवस्था छ, जुन चाहिँ तपाईँले पछि टोकन तिरेर चाहिँ निकाल्न सक्नुहुन्छ आफ्नो फोटो। तलबाट माथि आउँदाखेरि चाहिँ यो नर्मल स्पिडमा चाहिँ बिस्तारै माथि आउँछ र जब एउटा पोइन्ट आउँछ अहिले एकछिनमा देख्नुहुन्छ तपाईँले, त्यसपछि चाहिँ त्यो तपाईँले आफैले छोड्नुपर्ने हुन्छ र स्पिडमा जान्छ। जब तपाईँले घर देख्नुहुन्छ मान्नुहोस् कि यो तपाईँको स्टार्टिङ पोइन्ट हो। यो स्टप हुन्छ, झट्ट लाग्छ। Okay, now we let it go. Here we go. Woo! Woo! Yeah! Yeah! खुत्किएर चाहिँ उतै पुगिन्छ जस्तो लाग्दो रहेछ त। यो टर्निङहरूमा चाहिँ अलिक डर लाग्ने। An amazing experience. निकै रमाइलो भयो। भर्खरै मैले चाहिँ ल्युज चाहिँ गरेँ, निकै रमाइलो लाग्यो। आज खेलेको यो ल्युज चाहिँ मेरो लागि नयाँ एक्सपिरियन्स भयो। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक अनि कस्तो लाग्यो कमेन्ट गर्नु र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। थ्याङ्क यू।